आज बिहीबारको दिन यतिखेर हाम्रो स्टुडियोको घडीमा 7:30 बजेको छ। अबको आधा घण्टा कार्यक्रम शिक्षा संवाद सुन्न सक्नुहुन्छ। शिक्षा संवादमा आज पनि हामी संवाद नै गर्नेछौँ, छलफल नै गर्नेछौँ। विशेष गरी भाषा संस्कृतिमा केन्द्रित रहेर संवाद गर्नेछौँ। संवादको लागि आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ भिजिटिङ फ्याकल्टी काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनका कृष्ण सुन्दर थापाजी। उहाँसँग हामी भाषा संस्कृतिका विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। स्वागत तथा अभिवादन महु कमला र प्रविधिमा संयोजन गरिरहनु भएको छ लक्ष्मीजीले। शिक्षा संवाद कार्यक्रम हरेक बिहीबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। कृष्ण सुन्दर थापाजी कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार म्याम, धन्यवाद। सर, आज हामी अब भाषा संस्कृति को विषयमा कुरा गर्ने भनिरहेका छौँ। यो भाषा संस्कृति आपसमा चाहिँ अन्तर सम्बन्धी पक्ष पनि हुन्। यसलाई चाहिँ कसरी हेरिरहनु भएको छ, अलिकति श्रोताले बुझ्ने हिसाबले बताइदिनुहोस् न। धन्यवाद। यो भाषा र संस्कृति भनेको चाहिँ विशेष गरी भाषा त संस्कृतिको संवाहक नै हो र यसले संस्कृतिलाई पनि सँगसँगै लिएरै आएको हुन्छ भने मैले सरल ढङ्गले एउटा उदाहरण दिउँ। जस्तै हामी अङ्ग्रेजीमा ग्रिट गर्ने भन्न सक्छौँ, गुड मर्निङ, गुड आफ्टरनुन आफ्नो ढङ्गले हुन्छ। तर हाम्रोमा चाहिँ अभिवादन गर्ने भन्यो, प्रणाम गर्ने, ढोक गर्ने, साष्टाङ्ग दण्डवत गर्ने भन्दा एउटै कुरालाई पनि हामीले विभिन्न शब्दहरूबाट जस्तै नमस्कार गर्नु, ढोक गर्नु, प्रणाम गर्नु, साष्टाङ्ग दण्डवत गर्नु, यी विविध प्रकारका चाहिँ पक्षहरूलाई त्यो भाषाले उजागर गर्छ। यही चिजलाई हामीले अङ्ग्रेजीमा व्यक्त गर्ने हो भने हामी त्यो ढङ्गले गर्न सक्दैनौँ। तर संस्कृतिसँग चाहिँ कसरी अन्तर सम्बन्ध रह्यो त? यसो छ, त्यो संस्कृति भनेको पनि के हो त भन्दाखेरि त्यसले अलिकति संवाहकको रूपमा चाहिँ त्यो आयो। किनभने हामीले जस्तै अभिवादन गर्ने हाम्रो संस्कृति हो नि त। संस्कृति भनेको परम्परादेखि चल्दै आएको चलन, कुनै पनि कामलाई हामी बारम्बार दोहोऱ्याउँदै आउँछौँ भने त्यो नै संस्कृतिको रूप हुन्छ। त्यसकारण संस्कृति भनेको परम्पराबाट पटक पटक हामीले त्यसलाई चाहिँ अनुसरण गर्दै आयौँ भने न संस्कृति हुने हो। संस्कृति परिवर्तन हुँदै जान्छ नि, हैन? हजुर। अब त्यसै त सँगसँगै भाषा पनि परिवर्तन हुन्छ। डेफिनेटली भाषा चाहिँ परिवर्तनशील छ। भाषाको एउटा चाहिँ सार्वभौम गुण भनेकै परिवर्तनशीलता हो। उदाहरणको लागि हामी हेर्न सक्छौँ पृथ्वीनारायण शाहको पालमा घुस लिने र दिने राष्ट्रका सतुर हुन्, त्यति बेला त्यो मानक भाषा हो नि त। अनि भानुभक्तीय कालमा पनि त्यस्तै खालको चाहिँ थियो भनेपछि अहिले परिवर्तन हुँदै आएको छ। यो परिवर्तनबाट कसैले रोक्न सक्दैन, यो निश्चित रूपमा परिवर्तन हुन्छ नै, यसको स्वभाव नै हो। जसरी परिवर्तन हुँदै जान्छ भाषा पनि त्यो किसिमले चाहिँ परिवर्तन हुँदै जान्छ, हैन? अब फेरि बोलीचालीको भाषा भौगोलिक अनुसार चाहिँ फरक भौगोलिकता अनुसार फरक हुन सक्छ, हैन? तर संस्कृति पनि त्यही अनुसार चाहिँ फरक हुन सक्छ फेरि, बिल्कुल, हैन? तर अब एउटा जुन चाहिँ हामी संस्कृतिको कुरा गऱ्यौँ, जुन हामीले मान्दै आइरहेको छ, चलन छ, चल्ती छ, त्यसलाई नै संस्कृति भनेर भनिन्छ, हैन? सर चाहिँ अब नेपाली भाषा अध्यापन गर्दै आइरहनु भएको छ। नेपाली भाषा पढाउन किन आवश्यक छ जस्तो लाग्छ त सर? अब किनभने अहिले त ग्लोबलाइजेसनको पनि जमाना छ, हैन? निश्चित। मैले अघि नै भने हजुरलाई, जस्तै भाषा बिना हाम्रो अस्तित्व, हाम्रो संस्कृति नामेट भएर जान्छ कि। संस्कृतिलाई सरक्क एउटा पुस्ताबाट अर्को पुस्तामा हस्तान्तरण गर्ने काम भनेको भाषा पनि एउटा महत्त्वपूर्ण साधन हो नि। मैले अघि नै अभिवादनकै कुराहरूलाई पनि ल्याएँ, होइन? जस्तै एउटा कुरा हजुरको भनौँ, हामी हिमाली क्षेत्रमा नबस्नेहरू, विशेष गरी तल्लो पहाडी क्षेत्र, उपत्यका अथवा तराई क्षेत्रको मानिसले हामी हिउँ भन्छौँ, हिउँको एउटै मात्र प्रकार देख्छौँ। तर हिमालमा बस्ने मानिसहरूले हिउँका विविध प्रकारहरू हुन्छन्, हिउँसँग सम्बन्धित विभिन्न पक्षहरू हुन्छन्। भनेपछि त्यहीँको मानिसहरूले त्यही शब्द प्रयोग गरेर हिउँका विविध प्रकारहरूलाई चाहिँ बुझ्न सक्छ नि। तसर्थ संस्कृतिलाई पनि हामीले भाषा जोगाउन सकेनौँ भने त्योसँग सम्बन्धित संस्कृति पनि बिस्तारै लोप भएर जान्छ। त्यसकारण पनि हामीले भाषा सिक्नु, सिकाउनु र त्यसको चाहिँ स्तरीकरण गर्दै लानु आवश्यक छ। अब हजुरले भन्नुभयो शिक्षण चाहिँ किन आवश्यक छ भन्ने कुरा गर्दाखेरि भाषालाई मानक रूपमा राखेर शिक्षण गरिएन भने त्यो वास्तविकता भाषाको मर्म त मर्दै जान्छ। त्यसकारणले अघि हजुरले भन्नुभयो भौगोलिकता अनुसार, जस्तै हामी क्षेत्रीयता भन्छौँ त्यसलाई, त्यो क्षेत्रीयताको आधारमा बिस्तारै भाषाहरू पनि फरक हुँदै जान्छ र मान्छे बीचको चाहिँ जुन एउटा संवाद छ, एउटा चाहिँ जुन सञ्चार छ, त्यो सञ्चार कम हुँदै गयो भने अनि अर्को भाषा जन्मिने हो कि। सुरुमा भाषिका जन्मिन्छ भाषाबाट, होइन? अहिले पनि हामी पूर्वतिरका नेपालीले बोल्ने नेपाली भाषा र पश्चिमकाले बोल्ने नेपाली भाषामा धेरै अन्तर देख्छौँ। अब उनीहरू बीचको सञ्चारको कमी हुँदै गयो भने बिस्तारै फेरि त्यो एउटा नयाँ भाषाको रूपमा चाहिँ जन्म लिन सक्छ। त्यसकारणले पनि भाषाको त्यो एकरूपता कायम गर्नको लागि पनि भाषा शिक्षण आवश्यक छ। तर अहिले चाहिँ तुलनात्मक रूपमा के भइरहेको छ भन्दाखेरि भाषा शिक्षणको नाउँमा हामी बढी व्याकरण शिक्षण गर्दैछौँ कि त्यसले गर्दा चाहिँ कता कता अलिकति अलमलिए जस्तो चाहिँ भएको छ। सरले भनिरहँदाखेरि नि सर
मलाई प्रश्न कहाँनिर जोड्नु मन लाग्यो नि भाषा चाहिँ प्रयोग चलन चल्तीमा चाहिँ कति थरी छ त होइन भाषाको त अनेकौँ हुन्छ यो विशेष गरी अब भनौँ न यसको लिखित र मौखिक भनेर हामीले फरक गर्न सक्छौँ लिखित भाषा भनेको मानक भाषा नै हो अब अहिले त्यसलाई चाहिँ मानकीकरण गर्ने यसको चाहिँ आधिकारिकता भनेको चाहिँ प्रज्ञा प्रतिष्ठानले गर्छ एक ढङ्गले भन्यो भने यसको अब किनभने विभिन्न खालका चाहिँ बौद्धिक समूहको पनि अहिले नेपाली भाषाको प्रयोग सम्बन्धी लेख्य रूपहरू सम्बन्धी संयुक्त वर्ण प्रयोग गर्ने कि एकल वर्ण प्रयोग गर्ने कि भन्ने यी विविध अहिले चाहिँ केही समय अगाडिदेखि चाहिँ अहिले चाहिँ यो भाषाको लेख्य रूपहरू परिवर्तन गर्ने कुराहरू पनि आए बेला बेलामा यो हुनु आवश्यक पनि छ यसमा चाहिँ किनभने विनिर्माण नगरिकन नवनिर्माण हुँदैन पनि भन्छ होइन त्यसकारणले यो हुनु आवश्यक पनि छ त्यसकारणले गर्दाखेरि चाहिँ भाषा त्यो बढ्दै जाने क्रम चाहिँ यही नै छ हजुर सर अब भाषा र संस्कृति परिवर्तनशील छ भन्ने कुरा त अघि पनि हामीले जोड्यौँ नि होइन त्यसै त सँगसँगै समाजमा सामाजिक परिवर्तन पनि त सँगसँगै छ नि त होइन अब यसमा चाहिँ भाषा र संस्कृतिले चाहिँ कस्तो प्रभाव पार्न सक्छ त समाजसँग भन्ने कुरा त्यहाँनिर जोडिन्छ कि सर बिल्कुल एकदम संस्कृति र भाषा भनेको समाजको जीवन्त रूप हो समाज भनेको के हो त भन्दाखेरि समुदायमा मानिसहरू बसोबास गरिसकेपछि त्यसको समष्टि रूप नै समाज त हो त्यसकारणले त्यो समाजको जीवन्त पक्ष भनेको के हो त भन्दाखेरि संस्कृति भाषा रहनसहन चालचलन वेशभूषा नै हो त्यसकारणले गर्दाखेरि पनि त्यसको चाहिँ विशेषतालाई हामीले चाहिँ कायम राख्नको लागि बचाइराख्नको लागि पनि हामीले त भाषालाई चाहिँ स्तरीकृत गरेर लानु आवश्यक नै छ नि हजुर सर अब धेरै विद्यार्थीहरू चाहिँ नेपाली भाषामा बोल्छन् हैन अब तर पनि अब भाषिक ज्ञानको पर्याप्त नभएको भनिन्छ हैन छैन पनि भनिन्छ हैन धेरै ठाउँमा अब अहिलेको जेनेरेसनलाई हेरेर त टीका टिप्पणी हुने गरेको पनि देखिन्छ सर अब यो विषयलाई चाहिँ सरले कसरी हेरिनु भएको छ अब र किन होला भने जस्तो पनि लाग्छ यसो छ यसमा समग्रमा अहिलेको विद्यार्थी वर्ग भनेको प्राय जसो नेपाली भाषामा अलिकति कमजोरै देखिएको छ हजुरले भन्नुभयो जस्तो साना तहमा पढ्ने विशेष गरी अझ भनौँ बोर्डिङ शिक्षा जुन भनौँ यो अङ्ग्रेजी शिक्षा हामीले दिएका छौँ होइन अहिले चाहिँ यो सामुदायिक विद्यालयहरूले बढी जसो अङ्ग्रेजी भाषामै जोड दिइराखेकै छन् तर त्यहाँ अङ्ग्रेजी भाषामा जोड दिँदैमा नेपाली भाषा कमजोर हुनुपर्ने भन्ने थिएन मलाई कहाँनिर हामी चुक्यौँ भन्ने लाग्छ भने भाषा शिक्षकहरूले भाषा सिकाउने क्रममा मैले अघि पनि अलिकति जोडेँ हामीले व्याकरणमा बढी जोड दियौँ कि भाषा सिकाएनौँ भाषाभन्दा बढी हामी व्याकरण अहिले हजुरले हेर्नुहोस् प्रत्येक प्रायसो चाहिँ हामीहरू यो सामुदायिक स्कुलहरूले विद्यालयहरूले नेपाल सरकारले तोकिदिएको पाठ्यक्रमभन्दा बाहिर गएर व्याकरणका पुस्तकहरू छुट्टै छुट्टै ठेलीका ठेली लगाइएको छ अनि त्यो छुट्टै व्याकरणका किताबहरू राखेर उनीहरूलाई एउटा मानसिक तनाव छ त्यसले त्यसैले उनीहरू भाषा सिक्नुभन्दा पनि व्याकरणतिर गए म एउटा सामान्य उदाहरण दिन चाहन्छु हजुरहरूले पनि विद्यालय शिक्षामा पढ्नुभयो होला जस्तै पदवर्ग भन्छ कक्षा 1 देखि त्यो पढाइन्छ 2, 3, 4 हुँदै हुँदै आएर पदवर्ग चाहिँ यो सरकारको चाहिँ पाठ्यक्रम अनुसार 11, 12 कक्षासम्म छ 12 कक्षासम्म उसले पदवर्ग पढ्नुपर्छ अब त्यो पदवर्गको जीवनमा कहाँनिर गएर जोडिन्छ त भनेको भाषामा लगभग कहीँ पनि जोडिँदैन भनेपछि व्याकरण र भाषा फरक हो भन्ने कुरा हो फरक होइन एउटै हुनुपर्थ्यो फरक जसरी लगियो के मैले भन्नु खोजेको त्यो भाषाभित्रै व्याकरण हुनुपर्थ्यो पहिला भाषा राम्ररी बुझ्दै गएर अनि भाषाभित्र खेलाउन जान्नु पर्थ्यो तर यहाँ चाहिँ के गर्यो हाउगुजी जस्तो सानैदेखि 1-2 कक्षाका बच्चालाई पनि कारक विभक्ति वाच्य करण अकरण भनेर जेल अहिले त नयाँ जुन स्कुलहरू छ जुन मन्टेसोरीबाट नै व्याकरणको सिकाइ हुन थाल्छ होइन सरकारले त अहिले एकीकृत पाठ्यक्रमको विकास पनि गर्दै ल्याइरहेको छ अलिकति थीमेटिक जाने भनेर अहिले जस्तै कक्षा 3 सम्मको लागि लगभग तयार पनि भइसकेको स्थिति छ सनालाई तर पनि त्यसमा चाहिँ के छ त भन्दाखेरि हामी के गरेका छौँ त भन्दा सरकारले एक थरीको बनाइदिन्छ अनि प्राइभेट सेक्टरले अर्को थरीले लगिदिन्छ कतिपय सरकारी स्कुलहरूमै पनि के छ त भन्दाखेरि होइन सरकारले तोकिदिएको पाठ्यक्रम भन्दा बाहेक हामीले थप दिन सक्यो भने अभिभावकलाई चाहिँ अलिकति प्रभाव पारे जस्तो हुन्छ भनेर यो पुस्तकहरू थप दिने पाठ्यभार थप दिने काम चाहिँ भइरहेको छ यसले गर्दा चाहिँ भनौँ न 2-3 किलो बोक्न सक्ने एउटा सानो बालकलाई हामीले अर्को थप 2-3 किलो थप दियौँ भने उसको सक्ने क्षमता पनि हराएर जान सक्छ तसर्थ हामीले भाषालाई चाहिँ भाषाभित्रै व्याकरण घोलेर लानुपर्छ
अब तर नेपाल सरकारले यसरी दिँदै आइरहेका भाषिक कुराहरूको कुरा गर्ने हो भनेदेखि अथवा पाठ्यक्रमलाई लिएर जुन तपाईँले भन्नुभयो नि त्यो हेर्ने हो भनेदेखि पनि त विस्तृत रूपमा छलफल हुनु, प्राइभेट सेक्टरसँग सम्बन्धित निकायसँग छलफल भएर ती पाठ्यक्रमहरू चाहिँ निर्माण हुने हो भनेदेखि चाहिँ बल्ल प्रभावकारी हुने थियो नि त। त्यहाँनिर पनि ल्याक त छ नि। बिल्कुल, त्यसमा भनेको यस्तो पनि रहेछ। मैले अब यसमा क्षमा चाहन्छु, मैले यो कुरो भनिरहँदा कतिपय चाहिँ के छ भन्दाखेरि पाठ्यक्रम निर्माणमा पनि तथाकथित केही चाहिँ जुन पहुँचमा पुगेकोहरू अथवा केही जो चाहिँ नजिक आफ्नाहरू छन् त्यस्ता खालका चाहिँ विज्ञहरू बस्ने चलन अत्याधिक छ। त्यो निर्माण गर्ने पाठ्यक्रम निर्माण गर्ने सिलसिलामा पनि तुलनात्मक रूपमा अलिकति धेरै पहिलादेखि जसको संलग्नता छ त्यही वरिपरि मात्र रहेर पाठ्यक्रम निर्माण गर्ने आदि काम चाहिँ भएको पनि देखिन्छ। तसर्थ पनि यो अलिकति सहभागितामूलक चाहिँ हुनुपर्थ्यो। हजुरले उठाउनु भएको जस्तो कुरा त्यो हुन सकिरहेको छैन, त्यहाँ पनि केही कमी कमजोरी त छ। हजुर सर, अब यो अहिले प्रविधिको अधिक प्रयोगसँगै चाहिँ अब भाषाको क्षयीकरण भएको अवस्था देखिन्छ सर। अब त्यसमा चाहिँ सरले के देख्नुहुन्छ? हामी एकछिनमा कुराकानी गर्नेछौँ। अहिले पनि बेला भएको छ छोटो कमर्सियल ब्रेकको। कमर्सियल ब्रेकपछि पुनः म स्वागत गर्न चाहन्छु। रेडियो राष्ट्रको रेडियो कान्तिपुर सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो शिक्षा संवाद। शिक्षा संवाद कार्यक्रम हरेक बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ। शिक्षा संवादमा आज पनि हामी संवाद नै गरिरहेका छौँ, छलफल नै गरिरहेका छौँ। भाषा संस्कृतिका विषयमा केन्द्रित रहेर संवाद गरिरहेका छौँ। कृष्ण सुन्दर थापाज्यू आज हामीसँग कार्यक्रम अवधिभर रहनुहुनेछ। भिजिटिङ फ्याकल्टी काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसन। पुनः म स्वागत गर्न चाहन्छु कृष्ण सुन्दर थापाज्यू। धन्यवाद। हजुर सर, संस्कृति र भाषा परिवर्तनशील छ, त्यस्तै गरी अहिलेको प्रविधिको अधिक प्रयोग भइरहेको छ हैन। प्रयोगसँगै नेपाली भाषाको क्षयीकरण भएको अवस्था देखिन्छ। प्रविधि र भाषाको अध्ययन अध्यापनलाई कसरी सँगसँगै लग्न सकिन्छ भन्ने लाग्छ सर, अलिकति बताइदिनुहोस् न। निश्चित रूपमा अहिले प्रविधि सँगसँगै नेपाली भाषाको क्षयीकरणको कुरो यो अलिकति समस्याको विषय नै भएको छ। नेपाली मात्रै होइन, अन्य भाषा पनि जस्तै अङ्ग्रेजी भाषा हामी अन्तर्राष्ट्रिय भाषा भनेर चाहिँ प्रयोगमा ल्याइरहेका छौँ र सबैभन्दा बढी नेपालमा अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी भाषाकै प्रभाव अत्यधिक छ। त्यसमै पनि प्रयोगमा किनभने छोटोमा प्रयोग गर्ने, जस्तै अङ्ग्रेजीमा YOU लेख्नुपर्ने ठाउँमा यु मात्र लेख्ने, एउटा अल्फाबेट यु अल्फाबेट मात्रै लेख्ने, ARER लेख्नुपर्ने ठाउँमा R अल्फाबेट मात्रै राख्ने, यस्तो खालको यसले त भाषाको स्वरूप त परिवर्तन गर्छ नै। र नेपाली भाषामा चाहिँ अझ भन्ने हो भने विशेष गरी नेपाली भाषामा जुन लिपि नै छ नि, लिपि पनि त्यति सहज छैन, त्यति सहज ढङ्गले उपलब्धता छैन। त्यस कारणले गर्दा पनि जस्तै अहिले एक ढङ्गले नेपाली भाषामा हाम्रो पात्रो लगायत विविधले चाहिँ नेपाली भाषामा पनि जुन टाइप गर्न सक्ने स्थिति चाहिँ ल्याएको छ, तर त्यसमा पहुँच छैन र त्यसमा भाषा विकास गर्नुपर्ने सम्बन्धित सङ्घ संस्थाहरू जो छन्, विविध भाषा समिति छन्, भाषा विकास आयोग छन्, यस्ता समितिहरूले आयोगहरूले चाहिँ त्यति ध्यानपूर्वक यो पक्षमा चाहिँ अलिकति गम्भीर हुन नसक्या हो कि भन्ने चाहिँ मलाई कता कता लाग्छ। हजुर सर, अब यो पहिलाको तुलनामा चाहिँ अहिले हेर्दाखेरि चाहिँ अहिलेको समयलाई हामीले हेरेर कुरा गरिरहँदाखेरि अङ्ग्रेजी भाषा र त्यससित सँगसँगै नेपाली भाषाको प्रभाव चाहिँ बढेको देखिन्छ हैन। केही समय अगाडि चाहिँ अङ्ग्रेजी बोल्न जान्ने मात्रै इलिट वर्गको हो भन्ने खालको थियो भनेदेखि अहिले चाहिँ नेपाली पनि त्यत्तिकै दक्ष हुनुपर्छ भनेर भन्ने खालको एक किसिमको, अथवा हामी नेपाली हौँ भने नेपालीलाई किन प्राथमिकता नदिने भनेर भन्ने जमात पनि बढेको देखिन्छ र प्रयोग पनि त्यस्तै नै बढेको देखिन्छ हैन। नेपालमा त अन्य धेरै भाषा पनि बोलिन्छ नि सर हैन। बहुभाषिक समाजमा नेपाली भाषा पढाउने शैली के कस्तो हुनुपर्छ जस्तो लाग्छ? बिल्कुल म्याम, यो भाषा शिक्षण गर्ने क्रममा बहुभाषा कक्षा शिक्षणका कुराहरू आउँछन्। यसमा पनि यो भाषा शिक्षणको एउटा विशिष्ट रूप हो यो। विशेष गरी नेपाल बहुभाषिक देश भएको हुनाले पनि जुनसुकै विद्यालयमा अथवा चाहिँ हामी विश्वविद्यालयमा पुग्ने हो भने त्यहाँ अनेकौँ भाषाभाषीहरू चाहिँ नेपाली भाषा सिक्नको लागि हामीले एउटै कक्षामा एउटै हलमा राख्ने गरेको पनि पाउँछौँ र राख्नु त्यो अनिवार्य पनि छ। त्यसका पनि शिक्षणका आफ्नै तरिकाहरू छन्। तसर्थ भाषा शिक्षणको लागि सबैभन्दा पहिले उनीहरूले जुन भाषिक पृष्ठभूमिबाट ती विद्यार्थीहरू ती शिक्षार्थीहरू आएका हुन्, उनीहरूको त्यो
भाषिक पृष्ठभूमि बुझ्नु आवश्यक छ। एक्ज्याक्टली। उदाहरणको लागि हजुरको के हुन्छ भन्दा तामाङ मातृभाषा भएका ती मातृभाषी जो विद्यार्थी छन् उनीहरूले प्रायःजसो खान्छलाई खान्छा बोलिरहेका हुन्छ। तसर्थ कतिलाई त नेपाली भाषा शुद्धसँग बोल्न पनि आउँदैन नि, उनीहरू आफ्नै मातृभाषामा सहज फिल गर्छ। हो, त्यसले प्रभाव पारे हुन्छ। किनभने हामीले पहिलो विद्यालय भने त हामी घरमा छौँ, हाम्रो घर हाम्रो समुदाय भनेको त हाम्रो पहिलो विद्यालय हो। तसर्थ त्यहाँबाट उहाँले त्यो प्रभाव ग्रहण गर्नु। सर मैले अब मातृभाषा त्यसपछि चाहिँ दोस्रो भाषा चाहिँ नेपाली भाषा हैन। अब त्यसमा चाहिँ शुद्धिकरणको कुरा जुन उठ्छ नि सर, अहिले पनि उठ्ने गरेको छ नि, त्यसमा चाहिँ अब उसले बोल्दाखेरि प्रयोग हुने भाषालाई लिएर शुद्ध भएन भन्ने टीका टिप्पणी हुन्छ नि, त्यो चाहिँ कतिको जायज हो त? होइन, जायज भनेको उनीहरूको त्यो गल्ती त्यहाँनिर हुनु स्वाभाविक मानिन्छ। तर त्यो गल्तीलाई औँल्याइदिएर विशेष गरी भने प्राथमिक तहबाट त्यही त बच्चाहरूको तर त्यो त इस्यु त नहुनु पर्ने हो नि हैन र सर? खास नहुनु पर्थ्यो। तर त्यसमा चाहिँ के हुन्छ भने हजुरको अहिले नेवार समुदायका कतिपय अहिलेको नयाँ पुस्ताहरूलाई नेवारी भाषै बोल्न आउँदैन, किनकि उहाँको बाआमाहरूले अथवा उहाँको पुस्ताले अघिल्लो पुस्ताले जुन नेपाली भाषा स्पष्ट नहुँदा नेपाली समाजमै बसेर गर्नुपर्दाको जुन व्यवहारहरू छन् त्यसमा कठिनाइहरू भोग्नु पर्यो भने नेपालमै बसेर व्यवहार गर्दा नेपाली भाषा राम्रो भयो भने मात्रै व्यापार व्यवसायदेखि अन्य पक्षहरूमा आफ्नो व्यावसायिक जीवनमा पनि राम्रो हुन्छ भन्ने भएपछि जस्तै नेवारी तामाङ लगायत अन्य भाषा बोल्नेहरूले पनि आफ्ना बालबच्चालाई त्यो भाषा छोडेर मातृभाषा छोडेर अहिले आफ्नो घर परिवारमा चाहिँ नेपाली भाषा सिकाउने अथवा यो भाषालाई त जोगाइराख्नु हामी सबैको दायित्व पनि सर हैन। अब त्यसको लागि चाहिँ बरु मातृभाषा जानेको कसैलाई चाहिँ राखेर त्यो तरिकाले सिकाइ पो विद्यालय स्तरदेखि गर्ने हो कि हैन? त्यसको लागि सरकारले त त्यो राखेको छ नि म्याम, आधारभूत तहसम्म त स्थानीय भाषामा नै शिक्षा दिन सकिने भनिएको छ नि। त्यसकारण अहिले कतिपय समस्या के आइरहेको छ भने स्थानीय स्तरमा चाहिँ आफ्नो मातृभाषामै शिक्षा दिने भनिए तापनि आधारभूत तहमा त्यो खालको चाहिँ शैक्षिक जनशक्ति अनुपलब्धता अनि पाठ्यक्रम पाठ्यपुस्तकहरू हैन शैक्षिक सामग्रीहरूको अनुपलब्धताले गर्दा पनि त्यो कुराहरू कार्यान्वयन गर्न सकिएको छैन। नियम छ, नीति छ, तर त्यसलाई कार्यान्वयन गर्ने अवस्था आएको छैन। र यसमा म के भन्छु भने नेपाली भाषा नै शिक्षण गर्ने क्रममा पनि भाषा शिक्षकहरूले त्यसको गहिराईमा पुग्नु आवश्यक छ। वास्तवमा भने मैले अहिले काठमाडौँ विश्वविद्यालयमा स्कुल अफ एजुकेसनमा चाइनिज भाषा पढ्ने विद्यार्थीहरूलाई मैले नेपाली भाषा पढाउँछु। यसको साथसाथै काठमाडौँ विश्वविद्यालयले यो चाहिँ हजुरको आर्किटेक्चर इन्जिनियरिङमा पनि नेपाली भाषाको शिक्षण गर्ने व्यवस्था राखेको छ, कोर्स त्यस्तो छ। र साथसाथै स्कुल अफ लमा पनि कानुनका विद्यार्थीहरूले पनि त्यो नेपाली भाषा पढ्नुहुन्छ त्यहाँ। र यो समग्रमा हेर्दै गर्दा चाहिँ के छ भन्दा जस्तै एउटा काठमाडौँ विश्वविद्यालयले एउटा सामुदायिक विश्वविद्यालयले नेपाली भाषाको लागि यसको आवश्यकता बोध गरेर यसको विकासको लागि स्तरीयताको लागि विविध फ्याकल्टीहरूमा आफ्ना स्कुलहरूमा नेपाली भाषा राखेर अध्यापन गर्दै पनि आइरहेको छ। र त्यहाँ पनि के छ भन्दाखेरि भोलि गएर कानुन व्यवसाय गर्ने व्यक्ति भनेको नेपालमा बसेर कानुन व्यवसाय गर्दा त नेपाली भाषामा चाहिँ पारङ्गत हुनु आवश्यक छ, स्तरीय नेपालीको प्रयोग गर्नु आवश्यक छ। उहाँहरू नै भविष्यका चाहिँ न्यायाधीशहरू हुनुहुन्छ, न्याय सम्पादन गर्ने क्रममा हैन निर्णयहरू लेखिने क्रममा त भाषा सर किन आवश्यक छ भनेर भन्दाखेरि चाहिँ त्यसको कारण के हुन सक्छ त? यसो छ, नेपाली भाषा हैन स्तरीय नेपाली भाषा आवश्यक छ। किन छ त सर? यसो छ, मैले सुरुमै पनि भने हजुरलाई, अब हजुरले विश्वविद्यालयसँग जोडिरहेको भएर मैले विश्वविद्यालयमा नेपाली भाषालाई विशेष महत्त्व दिएर पढाइ गरिरहेको छ। अब विश्वविद्यालय तहमा चाहिँ नेपाली भाषा पढाउन किन आवश्यक छ भन्ने चाहिँ लाग्छ त सर? अब हजुरले अघि पनि भन्नुभयो उनीहरू भविष्यका देशका कर्णधार हैन, अब उनीहरूले देशलाई नै लिड गर्छन्, के त्यति मात्रै रिजन हो त? त्यति मात्र होइन, त्यति मात्र मैले सुरुमा पनि भने एक त भाषाले संस्कृतिको संरक्षण गर्छ, संस्कृतिले जातिको जातीय पहिचान अस्तित्वको रक्षा गर्छ, सुरक्षण गर्छ। त्यसकारणले गर्दा पनि भाषा संरक्षित हुनु आवश्यक छ, भाषाको विकास हुनु आवश्यक छ, अझ संरक्षण मात्र होइन सम्वर्धन हुनु आवश्यक छ। तसर्थ भाषालाई सम्वर्धन गर्न सक्ने कसले त भन्दाखेरि बौद्धिक व्यक्तित्वहरूले नै गर्न सक्छन्। भोलि नीति निर्माणको तहमा पुग्ने व्यक्तिहरू पनि तिनै हुन्। तसर्थ विश्वविद्यालय तहमा नै एउटा स्तरीय भाषाको लागि पहल गर्न सकिए
सकिएन भने भाषाको वास्तविक स्वरूप र त्यसको स्तरीयता लोप भएर जान्छ। त्यसकारण पनि विशेष गरी विश्वविद्यालय तहमा यो भाषाको अध्यापन हुनु आवश्यक छ। हजुर सर, सरले अघि अलिकति जोड्नु भएको थियो होइन, चाइनिज भाषा पढ्ने विद्यार्थीहरूलाई चाहिँ नेपाली भाषा अध्यापन गराउँदै आउनुभएको छ सरले होइन। अब यो चाइनिज भाषासँगै चाहिँ नेपाली भाषा पढाउँदा कस्तो अनुभव हुँदो रहेछ सर, अलिकति बताइदिनुहोस् न। तर यसो छ, अनुभव चाहिँ के छ भन्दा चाइनिज भाषा पढ्ने विद्यार्थी पनि नेपालकै नेपाली विद्यार्थीहरू नै हुनुहुन्छ। तसर्थ त्यसमा खासै त्यस्तो अनि फरक छैन। अघि हजुरले भन्नुभयो चाहिँ के भन्छ मातृभाषा फरक भएका व्यक्तिहरूलाई हजुर दोस्रो भाषाको रूपमा नेपाली भाषा पढाउने छुट्टै शैली हुन्छ, छुट्टै तरिकाहरू त्यहाँ छन्, त्यसलाई हामीले चाहिँ प्रयोग गरेर चाहिँ जानुपर्ने हुन्छ। अहिले चाहिँ उहाँहरूको जुन चाइनिज भाषा पढेर आउनु भएको छ त्यो हामीलाई अध्यापन गर्ने भन्दा पनि अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ नेपाली भाषाभन्दा बढी जुन चाइनिज भाषा छ यसको पनि स्वरूप फरक हुन्छ कि म्याम। जस्तै उदाहरणको लागि नेपाली भाषा भनेको यो भारोपेली भाषा परिवारबाट विकास हुँदै आयो। यसबाट विविध हाँगाहरू शाखाहरू छुट्टिए र त्यो शाखाहरू छुट्टिने क्रममा हामीले सतम र क्यान्तम वर्ग भन्छौँ, यी विविध छुट्याउँछन्। अब यसको विश्लेषण गरेर हामीले छोटो समयमा यहाँ भ्याउँदैनौँ। रूप मिल्ने भन्छ नि म्याम, जस्तै नेपाली भाषाको अलि रूप मिल्ने भनेको जस्तै हिन्दी भाषा अङ्ग्रेजी भाषा नै पनि तुलनात्मक केही चाहिँ समानता देखिन्छ होइन। अब जस्तै भनौँ न, मैले सामान्य उदाहरण दिनुपर्दा हामीले नाक भन्छौँ, अङ्ग्रेजीमा नोज भनिन्छ, संस्कृतमा नासिक्य थियो नि त होइन। नाक नोज नासिक्य होइन, यी चाहिँ भनेको लगभग उच्चारणमा समानता छन्। यस्ता खालका भाषा सिक्नको लागि बच्चाहरूलाई चाहिँ सहज हुन्छ। योभन्दा फरक खालको फरक वर्गकोमा जाँदा भनेको कोरियन भाषा चाइनिज भाषा भनेका चाहिँ के हुन्छ बिल्कुल फरक खालका हुन्। त्यसकारण फेरि बङ्गालीसँग पनि मिल्छन् होइन हो, बिल्कुल बिल्कुल। त्यसकारण मैले मैले सबै भाषाको त यहाँ नाउँ लिएर सम्भव हुँदैन। यसको रौँचिरा अध्ययन गर्न त हामीले लामो समय बसेर बहस गर्नुपर्ने हुन्छ। त्यसमा मैले सानो उदाहरण मात्र दिएँ। तसर्थ जति नेपाली भाषी विद्यार्थी मातृभाषी विद्यार्थीहरूको लागि अङ्ग्रेजी अध्ययन गर्न चाहिँ हिन्दी अध्ययन गर्नलाई सजिलो हुन्छ, त्यसै गरी कोरियन भाषा यता चाहिँ चाइनिज भाषा अध्ययन गर्न निकै गाह्रो हुन्छ। यद्यपि काठमाडौँ विश्वविद्यालयले स्नातक तहमै 4 वर्षे चाइनिज भाषा नै राखेर जुन अध्ययन गरिराखेको छ, उहाँहरूले 2 वर्ष चाइनामा बसेर चाइनिज भाषा अध्ययन गरेर आउनुभयो। 1 वर्ष काठमाडौँ विश्वविद्यालयमा अध्ययन गरिसक्नु भएको र अहिले उहाँहरू 4थो वर्षमा आइपुग्नु भएको छ र हामी 4थो वर्षमा मात्रै 7th र 8th सेमेस्टर जम्मा 2टा सेमेस्टरमा चाहिँ हामीले नेपाली भाषा अध्यापन गर्छौँ। तसर्थ त्यति धेरै भिन्नता छैन। हजुर सर, विद्यार्थीहरूले चाहिँ कस्तो अनुभव गरेको महसुस गर्नुहुन्छ अब चाइनिज भाषासँगै नेपाली भाषा पढाउँदा? यसो छ, उहाँहरूले चाइनिज भाषा पढ्ने अहिले विद्यार्थीहरूको जुन फ्याकल्टी भनेको स्कुल अफ एजुकेसन अन्तर्गतबाट उहाँहरूले पढ्नुहुन्छ। स्कुल अफ एजुकेसन भनेको चाहिँ कसो हो भने भोलि आज चाइनिज भाषा पढेका यी विद्यार्थीहरू भोलि नेपालमा रहेर चाइनिज भाषा अध्यापन गर्ने प्रशिक्षकको रूपमा चाहिँ तयार हुनुहुन्छ। तसर्थ उहाँहरूले नेपालमै रहेर नेपालीहरूलाई नै चाइनिज भाषा अध्यापन गराउन जाँदै हुनुहुन्छ भने उहाँहरूको स्तरीय नेपाली भएन भने त उहाँहरूले अध्यापन गर्ने कुरामा झन्झन भाषा त सकिँदै जान्छ। उहाँहरूबाट जुन संसार भएर जानुपर्ने ज्ञान थियो, जुन सिप थियो, भाषा भनेको ज्ञान भन्दा नि सिप बढी हो, तसर्थ त्यो सिप त झन् कमजोर हुँदै पनि जान्छ। तसर्थ यो भाषा चाहिँ उहाँहरूको लागि अझ बढी आवश्यक पनि छ र अहिले अलिक बढी उहाँहरूले त्यो बोध गर्नुभएको मलाई लागेको छ। सरलाई एउटा प्रश्न जाँदा जाँदै, एउटा भाषामा दक्ष हुनु राम्रो कि धेरै भाषामा जानकार हुनु राम्रो? मैले व्यक्तिगत रूपमा भन्नुपर्दा एउटा भाषामा दक्ष हुनु राम्रो हो र पूर्ण रूपमा यसैलाई मात्र म मान्न तयार छैन। किनभने भाषा भनेको जति बढी भाषामा चाहिँ हामीले ज्ञान हुन्छ त्यति नै बढी चाहिँ हामीले हाम्रो चाहिँ भनौँ न स्रोत चाहिँ बढ्दै जान्छ। त्यस कारणले गर्दा पनि हामीले चाहिँ भाषा बढीभन्दा बढी चाहिँ जान्नु आवश्यक छ। हजुर सर, यहाँसम्म आइदिनु भयो। आज हामी भाषा संस्कृतिका विषयमा केन्द्रित रहेर संवाद गऱ्यौँ। कृष्ण सुन्दर थापा सर, भिजिटिङ फ्याकल्टी काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनमा आबद्ध हुनुहुन्छ। समय दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद म्याम, यहाँले मलाई बोलाएर मेरा 2-4 कुराहरू राख्नलाई, विशेष गरी भाषा सम्बन्धी विचारहरू राख्नलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सामग्री संयोजनमा सहयोग गरिदिनु हुने डाक्टर लक्ष्मण गेवाली र डाक्टर विशाल भण्डारीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै प्रविधिमा संयोजन गरिरहनु भएकोमा लक्ष्मीजीलाई पनि धेरै धेरै धन्यवाद दिँदै अर्को साताको बिहिबार बिहान 7:30 देखि 8 बजेसम्म कार्यक्रम शिक्षा संवादमा पुनः भेट्ने बाचा गर्दै अहिलेलाई म कमला पनि बिदा हुन चाहन्छु। नमस्ते।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।